नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। सडक कालोपत्री अभियानमा जुटे सिन्धुपाल्चोकका 4 पालिका। केन्द्रसम्म पुग्ने सडक धमाधम कालोपत्री। बाटो चिल्लो भएपछि गाउँका उत्पादन बिक्नेमा स्थानीय आशावादी। भोट बैंक मात्र भए धरानका सुकुम्बासी। 2.5 दशकदेखि समाधान भएन समस्या। हराउन थाल्यो दलप्रतिको विश्वास र भरोसा। उपमहानगर भन्छ काम गरिरहेकै छौं। 49 सालदेखि घिसिपिटी बन्दैछ फेवाताल किनारको सडक। नभयो गुणस्तरीय काम, नहट्यो पर्यटक पार्किङको जाम। पर्वत जोड्ने योजना अझै अलमलमा। उदयपुरमा अन्तर्राष्ट्रिय मापदण्डको बस पार्क बन्दै। प्रदेशकै नमुना पार्क बनाउन दिलो ज्यान दिएर जुट्यो त्रियुगा नगरपालिका। म्याग्दीको मालिकाले बनायो अस्थायी कोरोना अस्पताल। गाउँमै डाक्टर आउने भएपछि स्थानीयले पाउने भए विशेषज्ञ सेवा। र स्वास्थ्य हुँदै खेतसम्मै पुग्यो कोरोना असर। सयपत्रीले ढकमक्क देखिने ललितपुरको लेलेका खेत उराट। नभयो उत्पादन, नबिक्यो फूल। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। देशमा संघीयता पनि आयो, गणतन्त्र पनि आयो। झन्डै 2 दशकदेखि जनप्रतिनिधिविहीन बनेका स्थानीय तहमा जनप्रतिनिधि पनि आए। यससँगै वर्षौंदेखि विकास र समृद्धिमा पछि परेका ठाउँ गाउँमा अब केही होला भन्ने आशा पनि आयो आमजनमा। तर स्थानीय लगायत 3 तहका सरकार बनेको 3 वर्षसम्म पनि आमजनले सोचे जस्तो उपलब्धि पाएका छैनन्। गाउँठाउँमै बाटो, यातायात, सञ्चार, स्वास्थ्य, शिक्षा लगायतका सुविधाबाट अझै धेरै नागरिक वञ्चित छन्। अब भने केही पालिकाले आफ्नो पालिकाको भौतिक विकासमा क्रियाशीलता देखाउन थालेका छन्। सिन्धुपाल्चोकबाट पालिका खबरदाता दिनेश थापाको एक रिपोर्ट। सिन्धुपाल्चोकका स्थानीय सरकार धमाधम सडक कालोपत्री गर्न जुटेका छन्। संघीय सरकारले देशभरका स्थानीय सरकारको केन्द्रसम्म पुग्ने सडक कालोपत्री गर्ने अभियान अन्तर्गत सिन्धुपाल्चोकका स्थानीय सरकार पनि केन्द्रसम्म पुग्ने सडकहरू कालोपत्री गर्न कम्मर कसेर अघि बढेका हुन्। बागमती प्रदेश सरकारको भौतिक पूर्वाधार मन्त्रालय, यातायात पूर्वाधार निर्देशनालय, पूर्वाधार विकास कार्यालय सिन्धुपाल्चोकले यो वर्ष मात्र कम्तीमा पनि 4 स्थानीय सरकारको केन्द्रसम्म पुग्ने सडक कालोपत्री गर्ने काम सुरु गरेको छ।
त्रिपुरा सुन्दरी गाउँपालिकाको केन्द्र पिस्करसम्म पुग्ने कच्ची सडक केही दिन अघिदेखि कालोपत्रे गर्न सुरु गरिएको थियो। 12 विषय नगरपालिकाको सुनकोसीदेखि धुस्कुन हुँदै गाउँपालिकाको केन्द्रसम्म पुग्ने 15.5 किलोमिटर सडक कालोपत्रेको पनि सुरुवात भएको छ। 26 महिनामा सक्ने गरी कालोपत्रेको काम सुरु भएको हो। दोलखा, रामेछाप र काभ्रे जिल्लासँग सीमा जोडिएको लिसङ्खु पाखर गाउँपालिकाको केन्द्रसम्म पुग्ने 21 किलो अत्तरपुर लिसङ्खु वाफल सडकको पनि बागमती प्रदेश सरकारको सहयोगमा कालोपत्रे तथा स्तर उन्नति गर्ने काम सुरु भएको छ। प्रदेश सरकारको भौतिक पूर्वाधार मन्त्रालय, यातायात पूर्वाधार निर्देशनालय, पूर्वाधार विकास कार्यालय सिन्धुपाल्चोकले उक्त सडक निर्माणका लागि यो वर्ष 9,19,09,000 रुपैयाँ ठेक्का लगाएका थिए। यो वर्ष गाउँपालिकाको केन्द्रसम्म पुग्ने 5.5 किलोमिटर सडक कालोपत्रे हुन लागेको हो। करिब एक वर्षमा यो तोकिएको किलोमिटर जति हो यो सम्पन्न हुनेछ, कुनै बाँकी बस्ने छैन, अथवा त्योभन्दा अगावै निर्माण व्यवसायले सम्पन्न गर्नुहुनेछ। हामी गाउँपालिकाको तर्फबाट, यहाँको स्थानीयवासीको तर्फबाट हामी पहिलो कुरा त्यो अपेक्षा राख्न चाहन्छौँ। उक्त सडक खण्डको बागमती प्रदेश सरकारका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री अरुण नेपालले शुभारम्भ गरेका थिए। 21 किलो अत्तरपुर लिसङ्खु वाफल सडक कालोपत्रे भएपछि सिन्धुपाल्चोकको लिसङ्खु पाखर र सुनकोशी गाउँपालिकाका स्थानीयलाई प्रत्यक्ष फाइदा पुग्नेछ। यहाँबाट फाइदा प्राप्त गर्छ नै यो दुईटा गाउँपालिका मात्रै होइन, अप्रत्यक्ष रूपले यो सडकद्वारा रामेछापका कतिपय जनताले पनि फाइदा प्राप्त गर्ने, दोलखाका जनताले पनि फाइदा प्राप्त गर्ने र काभ्रे पलाञ्चोकका जनताले पनि फाइदा प्राप्त गर्ने, यो धेरै जनतालाई फाइदा दिने बाटोको रूपमा यसलाई हामीले बुझ्न सक्छौँ। 21 किलोदेखि सुनकोशी गाउँपालिकाको सुकुटेसम्म 37 किलोमिटर सडक केही वर्षभित्र नै कालोपत्रे हुने गरी सङ्घीय सरकारसँग समेत समन्वय गरेर वैकल्पिक राजमार्गको रूपमा विकास गर्ने पूर्वाधार कार्यालय सिन्धुपाल्चोकको तयारी छ। बागमती प्रदेश सरकार र सङ्घीय सरकारको सहयोगमा 5 पोखरी थाङपाल गाउँपालिका र जुगल गाउँपालिकाको केन्द्रसम्म पुग्ने सडक पनि कालोपत्रे सुरुवात हुँदैछ। सिन्धुपाल्चोकका 12वटा स्थानीय सरकारमध्ये हेलम्बु, इन्द्रावती, जुगल, 5 पोखरी, लिसङ्खु पाखर, त्रिपुरा सुन्दरी गाउँपालिकाको केन्द्रसम्म पुग्ने सडक कच्ची रहेको छ। यी सडकको स्तर उन्नतिका लागि पनि सम्बन्धित सरकारवाला निकायको बेलैमा ध्यान जानुपर्ने देखिन्छ। कहिले वातावरणको असरका कारण त कहिले सरकारले मल बिउ आवश्यक औजारमा गरेको व्यवस्थाका कारण अधिकांश नेपाली कृषक मर्कामा पर्दै आएका छन्। पर्याप्त जमिन भएर पनि त्यस जमिनमा पर्याप्त उत्पादन गर्न सकिरहेका छैनन्। 3वटै तहका सरकारले थोरै मात्र कृषकका हितका निम्ति र प्रोत्साहनका निम्ति काम गर्ने हो भने कृषकहरूलाई ठूलै राहत हुन सक्छ। यस्तै प्रोत्साहनको काम गरेको छ लमजुङको बेसी सहरले। लमजुङबाट पालिका खबरदाता अनुज अधिकारीको एक रिपोर्ट। लमजुङको बेसी सहर नगरपालिकाले नगरभित्रका 10 जना कृषकलाई उत्कृष्ट मेयर कृषक पुरस्कारद्वारा पुरस्कृत गरेको छ। आर्थिक वर्ष 2076-77 को वार्षिक स्वीकृत कार्यक्रम अन्तर्गत उत्कृष्ट 10 जना कृषकलाई पुरस्कृत गरिएको हो। मङ्गलबार नगद 10-10 हजार रुपियाँ प्रमाणपत्र र खादा लगाएर उनीहरूलाई पुरस्कृत गरिएको छ। नगर क्षेत्रभित्र व्यावसायिक रूपमा कृषि पेसामा लागेका कृषकहरूबाट छनौट गरी 10 जना कृषकलाई पुरस्कृत गरिएको हो। नगरपालिकाले पूर्वाधार, कृषि, पर्यटनको विकासमा प्राथमिकताका साथ काम गर्दै आएको छ। नगरपालिकाले कृषि क्षेत्रलाई विशेष प्राथमिकतामा राखेर यसको प्रवर्धनमा जोड दिएको छ। कृषि क्षेत्रलाई व्यावसायीकरण, यान्त्रिकरण र बजारीकरण गर्नुपर्छ भन्ने मान्यता नगरको छ। नगरभित्रका व्यावसायिक मौरी पालक, बाख्रा पालक, भैँसी पालक, किसान र तरकारी खेती गर्दै आएका 10 जना कृषकलाई प्रोत्साहन स्वरूप पुरस्कृत गरिएको हो। हामीले सम्मान गरेका छौँ। यी कृषकहरू अब्बल दर्जाको हुनुहुन्छ। उहाँहरूका फर्महरू अत्यन्तै व्यवस्थित छन् र उहाँले अरू कृषकहरूलाई पनि सन्देश दिइराख्नु भएको छ। त्यसैले यो 77-78 को बजेटमा पनि हामीले फेरि कृषक पुरस्कारको व्यवस्था गरेका छौँ र कृषकहरूलाई उत्साहित गर्दै आत्मनिर्भर गर्नेतर्फ बेसी नगरपालिका जुटेको छ। चालु आर्थिक वर्षमा पनि यस कार्यक्रमलाई निरन्तरता दिने नगरको योजना छ। उपप्रमुख लक्ष्मीदेवी अधिकारीको संयोजकतामा रहेको अनुगमन समितिले अनुगमन पश्चात 10 जना कृषकलाई पुरस्कारको लागि छनौट गरेको हो।
उत्कृष्ट मेयर कृषक पुरस्कारद्वारा पुरस्कृत हुन पाउँदा खुसी लागेको पुरस्कृत किसानहरूले बताएका छन्। अब थप हौसलाका साथ कृषि क्षेत्रमा लाग्ने प्रेरणा मिलेको उनीहरूको भनाइ छ। मैले चाहिँ विगत 1-1.5 वर्ष अगाडिदेखि एउटा भैँसीबाट दुध बेच्न सुरु गरेको हो। अहिले मैले 6वटा भैँसीसम्म पालेको छु। दुना भैँसी लैना तथा बगेर्ना गरेर पाडापाडी समेत 11वटा भैँसी छन् मसँग अहिले हाल बोक्न। यसलाई अहिले अझै बढाएर 10-12वटासम्म पुर्याउने लक्ष्य मेरो छ यो वर्षभित्रमा। र अहिले यस वर्षको 76-77को उत्कृष्ट मेयर पुरस्कार प्राप्त गर्दा चाहिँ मलाई एकदमै धेरै हौसला प्राप्त भएको छ। आजको यो मेयर उत्कृष्ट सम्मान कृषि सम्मान कार्यक्रममा म पनि छनौट भएकोमा म एकदम धेरै खुसी छु। मेरो चाहिँ व्यावसायिक रूपमा चाहिँ मगरी पाल्नु छ अहिले। मेरो लगभग अहिले 5-6 वर्ष भइसक्यो। स्थानीय कृषकलाई कृषि कर्ममा प्रोत्साहनका लागि बेसी सहर नगरपालिकाले गरेको उत्प्रेरणामूलक कार्यले यस क्षेत्रका कृषकमा पक्कै नयाँ जोस र उत्साह थपिनेछ। यसका साथै कृषकले बारम्बार गुनासो गर्दै आएको मल, बिउ, औजार र प्रविधिको समस्या समाधानमा पनि नगरपालिकाले ध्यान दिनुपर्नेछ। राजनीति र गरिबी अनि विपन्नता र अभावको साइनो गजबकै हुन्छ। देशमा जति गरिबी, बेरोजगारी, अभाव र विपन्नता बढ्छ, राजनीतिक दल र तिनका नेता अत्यन्तै खुसी हुन्छन् रे। कारण चुनावका लागि नागरिकका यिनै दुःख, अभाव, गरिबी र बेरोजगारी मसला बन्ने गर्छन् नेताका निम्ति। यस्तै भएको छ सुनसरीको धरान उपमहानगरपालिकाका सुकुम्बासी र त्यहाँका राजनीतिक दल अनि तिनका नेताको हकमा पनि। 2.5 दशकदेखि आफ्नै जमिन खोज्दै आएका यहाँका सुकुम्बासीलाई यस क्षेत्रका नेताले आजसम्म भोट बैंक भन्दा माथि राखेनन्, सोचेनन्। सुनसरीबाट पालिका खबरदाता विनय बाराकोटीको एक रिपोर्ट। धरान भन्ने बित्तिकै एउटा ऐतिहासिक र विकसित सहरको झल्को आउँछ। पूर्वको विकसित र सभ्य सहरको परिचय बनाएको धरान पछिल्लो समय सुकुम्बासीको सहरको रूपमा चिनिन थालेको छ। 45,000 हाराहारी घरधुरी रहेको धरानमा 15,000 घरधुरी सुकुम्बासी मात्र छन्। खोलाको किनार तथा ऐलानी जग्गामा बस्दै आएका सुकुम्बासीलाई धनी पूर्जा दिने भन्दै धेरै निर्वाचन सम्पन्न भए। 2052 सालपछिका हरेक निर्वाचनमा राजनैतिक पार्टीको मुख्य एजेन्डा बन्दै आएको धरानको सुकुम्बासीको विषय अहिलेसम्म व्यवस्थापन हुन सकेको छैन। मुख्य बजार क्षेत्रका घरधनी अधिकांश युरोप, अमेरिका तथा हङकङतिर बस्ने भएकाले ठुला घरको भन्दा सुकुम्बासी बस्तीको मत बढी देखिन्छ। तथापि सुकुम्बासी व्यवस्थापनका लागि अहिलेसम्म गतिलो काम भएको छैन। चुनावमा भोट बैंकको रूपमा रहेको यहाँको सुकुम्बासी बस्ती राजनीति गर्ने माध्यम मात्र भएको छ। राजनीतिक दलहरू सधैँ बोल्ने तर काम नगर्ने भएकाले सुकुम्बासीहरूले अहिले आश गर्न छाडेका छन्। भोट माग्न आउने र पछि फर्केर गाउँ नआउने नेताहरूदेखि स्थानीय आजित छन्। अहिले उपमहानगरपालिकाले घर नम्बर दिएर अन्य कर मार्फत राजस्व लिँदै आएको छ। यहाँ सुकुम्बासी बसेको 25-30 वर्ष भयो, तर अहिलेसम्म धनी पूर्जा आउने छाँटकाट नै छैन। खासमा हाम्रो त आउने अविश्वास त छैनौँ नि। जो पनि आउँछ त्यही आशा नदेखाएर त जाने हो। खास काम गरेर कसैले देखाउने होइन त। हामीहरूलाई चाहिँ चाहियो विकास हुनु पर्यो, गरिब गुरुबालाई हेर्नु पर्यो। यो सुकुम्बासी बसेको अहिले 25-30 वर्ष भयो, अहिलेसम्म धनी पूर्जा दिएको छैन। हामीहरू त यही खोज्छौँ। हामीहरूलाई कहाँबाट सुविधा हुन्छ त्यही हो। भोट माग्न आउनेहरूलाई पनि त्यही हो। अब त धरान उपमहानगरपालिकाले सुकुम्बासीलाई घर नम्बर दिएको छ र लगत सङ्कलन पनि गरिसकेको छ। सुकुम्बासी आयोग बनिसकेको अवस्थामा धरानबाटै सुकुम्बासी समस्या समाधान गर्नुपर्छ भनेर दबाब पनि दिइरहेको छ उपमहानगरले। कार्यविधि बनाएर लागू गर्ने काम पनि भएको छ, तर पनि समस्या समाधान हुन सकेको छैन। स्थानीय तहलाई दिएको जिम्मेवारी भनेको चाहिँ समग्र सुकुम्बासी क्षेत्रको अव्यवस्थित बसोबासको तथ्याङ्क सङ्कलन गर्ने र त्यसको व्यवस्थापन गर्ने पाटो मात्रै स्थानीय तहको जिम्मेवारी हो। र त्यसको लागि हामीले अहिलेसम्म धरान उपमहानगरपालिकामा 72 सालसम्मको जुन डाटा छ त्यो डाटालाई व्यवस्थित गर्ने क्रममा हामी लागिरहेका छौँ। धरान नगरपालिकाले सुकुम्बासीको लगत सङ्कलन गरी सङ्घीय सरकार मार्फत निर्णय गराउन सके मात्र सुकुम्बासीको समस्या समाधान हुने देखिन्छ। यहाँको सुकुम्बासी समस्या समाधानका लागि स्थानीय तहका जनप्रतिनिधिहरू गम्भीर रूपमा लागेमा र सङ्घीय सरकारमा दबाव सिर्जना गर्न सके समस्या समाधान हुन सक्छ। अन्यथा 2.5 दशकदेखिकै नियति भोग्नुपर्छ यहाँका सुकुम्बासीले।
पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले तपाईँको स्थानीय तहले पालिकाका योजना निर्माणमा जनतासँग राय सल्लाह लिन्छन् कि लिँदैनन् भनेर मकवानपुर र सिराहावासीलाई सोधेका छौँ। योजना अब तत्काल त यो जनतासँग कुनै समन्वय गरेको छैन। त्यो नगर्नाले चाहिँ निर्णय कार्यान्वयनमा असहजता हुन्छ, जनताको जनसहभागिता कमी हुन्छ, अनि उनीहरूले आफ्नोपनाको महसुस गर्दैनन्। अनि वातावरणीय प्रभावहरूलाई के कस्तो असर पर्छ, सामाजिक प्रभावलाई कस्तो असर पर्छ त्यसको रूपमा अध्ययन नभएर त्यसले चाहिँ त्यसको असरबारेमा चाहिँ प्रभावकारी रूपमा चाहिँ सोच विचार हुँदैन। पालिकाले चाहिँ अहिलेसम्म मलाई सल्लाह लिएको चाहिँ थाहा छैन, तर मलाई जहाँसम्म लाग्छ कि पालिकाले चाहिँ जनस्तरमा चाहिँ सल्लाह लिनुपर्ने हो। जस्तो पालिकाले ल्याएको जुनसुकै योजनाहरूले चाहिँ आम मानिसमा चाहिँ त्यसको कति प्रभाव पर्छ, त्यो योजनाले चाहिँ कतिको प्रभावकारी छ त्यो चाहिँ बुझ्नका लागि चाहिँ जनस्तरमै जानकारी हुनुपर्छ र सल्लाह लिनुपर्छ। स्थानीय स्तरमा सहकार्य गरेर गरिब निमुखा श्रमजीवी पत्रकार सबै यहाँका जनताहरूलाई चाहिँ एउटा कार्य गर्न, एउटा सानो एउटा वडामा कार्य गर्न पनि एउटा सल्लाह गरेर गऱ्यो भने यो एकदम उचित राम्रो मूल्याङ्कन हुन्छ। तर यो अहिले यो नेपाल अधिराज्य भरमा चाहिँ कुनै पनि वडामा त्यस्तो संवेदनशील तरिकाले चाहिँ गरिब निमुखा जनताहरूसँग सल्लाह गरेर चाहिँ कुनै पनि योजना कार्य गर्न चाहिँ सकेको जस्तो मलाई लाग्दैन। बाटोघाटो बन्ने क्रममा चाहिँ कतिपय ठाउँमा चाहिँ के छ भने टोल विकास संस्थाहरूसँग चाहिँ समन्वय गरेर काम गरिराखेको हुन्छ है। त्यो चाहिँ अब टोल विकासको मिटिङ हुँदाखेरि थाहा हुन्छ नै हैन। त्यस्तै गरी अन्य विकासको कामहरू पनि टोल विकाससँग गरिदियो भने चाहिँ एकदम बेटर हुन्थ्यो भन्ने चाहिँ मैले सोचिरहेको छु। सब सोच पूछ नहीं है, लेकिन सोचती जनता से तो नहीं कहती है। एकदम जनता से पूछ लेती काम, अब कोनो काम शुरू करे से उससे पहले जनता के बैठा के पूछ लेबक चाहिए काम शुरू करबे केना हेतै। से काम कोनो है लेकिन बढ़िया है से तैमे की भेलै, आब कोनो जनक रोड के काम भेलै, रोड में एकदम गाँव के बैठा के पूछ लेबक चाहिए एहन रोड बनतु एना एना हेतु से सब नहीं पूछे से। आफ्नै हिसाबले हिड्ने र आफ्नै हिसाबले काम पनि गर्ने, जनतासँग कुनै केही काम नसोधिकन गर्ने, जनताको हो र कस्तो हो जनता त्यो उसलाई अनुभव भएकै छैन। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। सडक कालोपत्री अभियानमा जुटे सिन्धुपाल्चोकका 4 पालिका। केन्द्रसम्म पुग्ने सडक धमाधम कालोपत्री। बाटो चिल्लो भएपछि गाउँका उत्पादन बिक्नेमा स्थानीय आशावादी। भोट बैंक मात्र भए धरानका सुकुम्बासी। 2.5 दशकदेखि समाधान भएन समस्या। हराउन थाल्यो दलप्रतिको विश्वास र भरोसा। उपमहानगर भन्छ काम गरिरहेकै छौं। 49 सालदेखि घिसिपिटी बन्दैछ फेवाताल किनारको सडक। नभयो गुणस्तरीय काम, नहट्यो पर्यटक पार्किङको जाम। पर्वत जोड्ने योजना अझै अलमलमा। उदयपुरमा अन्तर्राष्ट्रिय विश्वकै मनोहारी र सुन्दर पर्यटकीय स्थल मानिन्छ कास्कीको पोखरा। वरिपरि देखिने हिमाल, सुन्दर पहाड, विभिन्न तालतलैया, गुफा र अन्य मनोरम सौन्दर्यको खानी हो पोखरा। यहाँ विश्वभरबाटै पर्यटकहरू आउने गर्छन्। नेपाल आउने पर्यटकहरूको पोखरा अनिवार्य गन्तव्य बन्ने गर्छ। यही पोखराले आफूलाई सफा र व्यवस्थित भने गर्न सकेको छैन। यसका कारण पोखराको समग्र सौन्दर्यमै नराम्रो असर पर्न थालेको छ। कास्कीबाट पालिका खबरदाता प्रकाश ढकालको एक रिपोर्ट। पोखराको फेवाताल विश्वका पर्यटक पुग्ने ठाउँ हो, तर यहाँका संरचनाहरू अझै पनि अन्तर्राष्ट्रिय मापदण्डका बनिसकेका छैनन्। तालको सीमाभित्र घर संरचना बनाउने समस्या एकातिर छ भने यो क्षेत्र व्यवस्थित बन्न नसकेको अर्को समस्या छ। 2049 सालको स्थानीय निकायको चुनावपछि सडकको ट्र्याक खुलेको फेवा किनारमा बल्ल कालोपत्रेको काम हुँदैछ। बैदाम पामे घाटी छिना सडकको करिब 3 किलोमिटर सडक
अहिले कालोपत्रे भइरहेको छ। गएको चैत्र महिनामै कालोपत्रे गर्ने गरी ग्राभेलको काम सकिएकामा लकडाउनका कारण ढिलो भएको छ। त्यति बेला ओछ्याएका गिटीमाथि माटो थुप्रिएको छ। ठेकेदारले नयाँ ग्राभेल गर्दा घाटा हुने भन्दै त्यही माटोमाथि कालोपत्रे गर्न थालेपछि स्थानीयले गुणस्तरीय कामको माग गर्दै विरोध जनाएका छन्। त डस्ट भइसकेपछि यसलाई कसरी क्लिन गर्ने? डस्टलाई त क्लिन गर्नु पर्यो नि, अनि त्यसपछि बल्ल प्राइमरलाई छरिन्छ। त यहाँनिर मैले अलिक त्रुटिपूर्णै देखाएको छु। यो त जनताको खुन पसिनाको पैसा हो नि त हजुर, हो कि होइन भन्नुहोस् न। यो अहिले कति त्रुटिपूर्ण भइरहेछ, त्यो त्रुटिलाई सुधारेर जानु पर्यो। 5 करोड रुपैयाँ लागतमा यो सडक कालोपत्रे गर्न लागि हो। तोकिएको भन्दा कम मोटाइको कालोपत्रे गरिएको, माटोमाथि प्राइमर छरेको लगायत आरोप स्थानीयले लगाइरहेका छन्। स्थानीय स्तरबाट विरोध भएपछि पोखरा महानगरले आयोजनाको अनुगमन गरेको छ। उपप्रमुख मन्जुदेवी गुरुङले मङ्गलबार नै त्यहाँको अनुगमन गरेर गुणस्तरीय काम गर्न ठेकेदारलाई निर्देशन दिइन्। प्राविधिक सहितको अनुगमन टोलीले माटो बढारेर मात्र कालोपत्रेको काम गर्न सुझाएको छ। राम्रो काम गर्नुहोस् होइन, यो एकचोटि मात्रै होइन। काम भनेको राम्रो काम गऱ्यो भने फेरि तपाईँको आफ्नो प्रेस्टिजको कुरा पनि हुन्छ। तपाईँले फेरि अरू कामहरू नपाउनु सक्छ। त्यसरी राम्रो काम गर्नुहोस् होइन भन्ने हो। राम्रो उहाँले चाहिँ त्यो कुरा चाहिँ स्वीकार गर्नु। उपभोक्ताको पनि जिम्मेवारीको कुरा हो। त्यो कुरा भनेको सरकारको मात्रै होइन। त्यसैले विशेष गरेर अझै बढी जिम्मेवार त उहाँहरू नै हुनुपर्छ। पोखरादेखि पञ्चासे हुँदै पर्वत जोड्ने यो सडकलाई वैकल्पिक राजमार्गको रूपमा अघि बढाइएको छ। चालु वर्षभित्रै थप 17 करोड रुपैयाँको लागतमा घाँटी छिनासम्म सडक कालोपत्रे गर्न टेन्डर प्रक्रिया अघि बढाइएको पोखरा महानगरपालिकाले जनाएको छ। पोखराले हाल कनेक्टिङ सडक अन्तर्गत 20 भन्दा बढी यस्ता सडकको स्तर उन्नति गरिरहेको छ। त्यसबाहेक अस्फाल्ट कङ्क्रिट मार्फत 25 किलोमिटर सडकको कालोपत्रे भइरहेको छ। लामो समय टिकाउ हुने विश्वासका साथ यो अभियान थालिएको हो। सडक डिभिजन र प्रदेश सरकारसँग मिलेर महानगरले नगरभित्रका सडकको सौन्दर्यीकरण र स्तर उन्नतिका काम धमाधम गरिरहेको छ। विश्वकै सुन्दर पर्यटकीय नगरीभित्र पर्ने पोखरालाई थप व्यवस्थित, सफा र सुन्दर बनाउन सरोकारवालाको ध्यान कहिले पुग्ला? भरपर्दो र स्तरीय सडकको अभाव त छँदैछ। सवारी साधन पार्किङ गर्ने ठाउँको अभाव अधिकांश सहरी क्षेत्रमा रहेको छ। विभिन्न व्यस्त सहर बजारहरूमा सवारी पार्किङ नहुँदा जताभावी सवारी छाडेर हिँड्नुपर्ने बाध्यता छ। जताभावी सवारी पार्किङले सहरी सौन्दर्य त बिगारेको छ नै, दुर्घटनाको जोखिम पनि बढाएको छ। यो समस्याबाट मुक्त गराउन उदयपुरको गाईघाट नगरपालिकाले भने अन्तर्राष्ट्रिय स्तरको बस पार्क निर्माण गरिरहेको छ। पालिका खबरदाता ईश्वर तामाङको एक रिपोर्ट। उदयपुरको सदरमुकाम गाईघाटमा अन्तर्राष्ट्रिय स्तरको मापदण्डमा प्रदेशकै नमुना बस पार्क निर्माण हुँदैछ। त्रियुगा नगरपालिका 12 स्थित त्रियुगा नदी किनारमा सञ्चालित साविक बस पार्कलाई नै स्तर उन्नति गर्ने काम धमाधम भइरहेको छ। त्रियुगा नगरपालिकाको समन्वयमा बन्दै गरेको नगर गौरवको योजना त्रियुगा बस पार्क प्रदेशकै नमुना बस पार्क बनाउने नगरको लक्ष्य छ। त्रियुगा बस पार्क अत्याधुनिक सुविधा सम्पन्न, यातायात व्यवसायी मैत्री र यात्रु मैत्री हुने प्राविधिक इस्टिमेट रहेको छ। सगरमाथा लोकमार्ग अन्तर्गत गाईघाट कदमाहा सडक खण्डसँग जोडिएको यो बस पार्कमा गाडीहरू पूर्वी नाकाको उत्तर दक्षिण द्वारबाट प्रवेश गर्ने र बाहिर जानेछन्। गाडी पार्किङका लागि दायाँ बायाँ फुलबारी युक्त फराकिला कालोपत्रेयुक्त पार्किङ लट बनाइनेछ, जसमा फलामे सेड रहनेछन्। भित्री सडक पनि सबैतिर फुलबारी युक्त र कालोपत्रे हुनेछन्। बस पार्क भित्रिएका, पार्किङ गरिएका र बाहिरिएका हरेक गाडीको अभिलेखन राख्न, नियन्त्रण गर्न र परिचालनको निगरानी गर्न बस पार्कको बीचमा सुविधायुक्त कार्यालय भवन टर्मिनल बिल्डिङ निर्माणाधीन छ, जसमा बुकिङ काउन्टर, बस छुट्ने तथा आइपुग्ने समयबारे यात्रुलाई जानकारी गराउन माइकिङ सहितको ध्वनि बडापत्र सेवा सञ्चालन गरिनेछ। बस पार्कभित्र यात्रु प्रतीक्षालय, घण्टाघर, आधुनिक उपकरणयुक्त ग्यारेज, खाजाघर, उपभोग्य सामानका सपिङ कम्प्लेक्सहरू र महिला तथा पुरुषका लागि छुट्टा छुट्टै सार्वजनिक शौचालय पनि निर्माण गरिनेछ। यो तपाईँको त्रियुगाम बस पार्कको तपाईँको 1 नम्बर प्रदेशको त नमुना बस पार्क छ। यो लागत भनेको तपाईँको 12 करोड 91 लाख जति 13 करोड छ विदाउट भ्याट गरेर तपाईँको 15 करोड जति छ। त्यसमा तपाईँको यो बिल्डिङ छ, टर्मिनल बिल्डिङ भवन, अनि त्यसमा तपाईँको अब रोड छ, क्लक टावर छ। त्यसले गर्दा तपाईँको यहाँ सबै काम हुन्छ राम्ररी नै अहिलेसम्ममा 1 वर्षभित्रमा भएको छ। बस पार्कभित्र अवैधानिक गतिविधि हुन नदिन तथा सुरक्षार्थ प्रहरी बिट स्थापना गरिनेछ। पाकेटमारदेखि चोरी, डकैती तथा अवांछित क्रियाकलापबाट मुक्त राख्न बस पार्कभर क्लोज सर्किट सीसी क्यामेरा जडान गरिनेछ।
जसको नियन्त्रण कक्ष, टर्मिनल भवन र प्रहरी बिटमा राखिनेछ। निर्माणाधीन बस पार्कले यात्रुलाई सुविधासँगै गाईघाटलाई स्मार्ट सिटी बन्न मद्दत गर्ने नगरको विश्वास छ। गाईघाट बजार शहरी विकास मन्त्रालयद्वारा 2 वर्ष अघि घोषित देशभरका 25 व्यवस्थित सहर मध्ये एक हो। यो नगरवासीलाई एउटा आधुनिक बस पार्क हामी निर्माण गर्नेछौँ र यसलाई चाहिँ सम्पूर्ण यो त्रियुगा नगरपालिका मात्र होइन, उदयपुर जिल्लाको पहिचान र सगरमाथा राजमार्ग र मदन भण्डारी राजमार्गको बसहरूलाई व्यवस्थापन गर्नको लागि यो त्रियुगा बस पार्कले महत्त्वपूर्ण भूमिका खेल्नेछ। करिब 5 बिघा क्षेत्रफलमा 2.5 वर्षभित्र बनाइसक्ने गरी 31 असार 2076 सम्झौता भए बमोजिम टर्मिनल भवन निर्माणको काम 2076 कार्तिक अन्तिमदेखि सुरु भएको हो। 30 कोठे 2.5 तल्लाको भवन निर्माणको रेखदेखको जिम्मा सघन शहरी विकास तथा भवन निर्माण कार्यालय सप्तरीले पाएको छ। आउँदो 2078 पुसभित्र बस पार्कको सबै काम सकेर हस्तान्तरण गर्नुपर्ने सम्झौता छ। नगर गौरवको योजना भएकाले यसलाई छिटो सक्नुपर्ने नगरमाथि दबाव छ। यो बस पार्क निर्माणपछि मूल सडकमा सवारी पार्किङ गरेर हिँड्नुपर्ने अवस्थाको अन्त्य हुनेछ। यसले नगरको पहिचान समेत झल्काउने विश्वास छ। पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामी जोड्दैछौँ स्याङ्जाको भिरकोट नगरपालिकाका प्रमुख छायाराम खनाललाई। खनालसँग पालिकाको लगानी प्रवर्धन नीति, नगरले शिक्षा, स्वास्थ्य र रोजगारीका विषयमा गरेका कामका विषयमा कुराकानी गर्दैछौँ। स्वागत छ मेयर साहब यहाँलाई पालिका टकमा। धन्यवाद, नमस्कार। मेयर साहब, समृद्ध पालिका बनाउने योजनामा हुनुहुन्छ। पालिकाभित्र ठूला उद्योगमा लगानी भित्र्याउन कस्ता नीति बनाउनु भएको छ बताइदिनुहोस् न। हामीले पालिकाभित्र काम गर्नको निमित्त सबैलाई सहज होस् भनेर मुख्यतः हामी कहाँ उद्योग र व्यवसाय भनेको कृषिमा रहने हो। भूमि ब्याङ्कको व्यवस्था गरिरहेका छौँ र कसैले पनि भूमिमा काम गर्न खोज्छ भने उनीहरूलाई अवसर दिने। अहिले दुबईमा भएका भाइहरूले एउटा कृषि उद्योग व्यवसाय गर्न खोजेको हुनाले त्यो 500 बिघा भन्दा 500 रोपनी भन्दा बढी जग्गा उनीहरूलाई उपलब्ध गराएर त्यो काम सुरु हुन लागेको छ। हामी जग्गालाई चक्लाबन्दी गरेर काम गर्न अहिले अर्को क्षेत्रमा 500 रोपनीमा चक्लाबन्दीको काम गर्न लागिरहेका छौँ र उनीहरूलाई उपकरणहरू, प्रविधिहरू सहज रूपमा उपलब्ध गराउने, सिँचाइ असिंचित क्षेत्र भए सिँचाइमा व्यवस्था गर्ने, यसरी उनीहरूलाई बिउ बिजनमा अरू कुराको सहयोग गरेर कृषिमा व्यवसायीकरण गर्ने कुरामा हामी लागिरहेका छौँ र त्यो नीति बनाएर हामीले अगाडि बढेका छौँ। त्यसका लागि हामीले खुल्ला नीति, उपकरण र अरूमा 50% लगानी हामीले गर्छौँ, उनीहरूले अरू गर्छन्। प्राविधिक सहयोगमा हामीले पूर्ण रूपमा हामी सहयोग गर्छौँ। बजारीकरणको व्यवस्थापनमा पनि हामीले बजारको व्यवस्थामा आत्मनिर्भर गर्ने, उनीहरूलाई ढुक्क हुने खालको व्यवस्था गरेर कृषिमा औद्योगिकरण गर्ने कुरामा लागिरहेका छौँ। मेयर साहब, देशभर कोरोना प्रकोप बढिरहेका बेलामा तपाईहरूले भने विद्यार्थी सिकाइलाई निरन्तरता दिइरहनु भएको छ। यो कसरी सम्भव भयो मेयर साहब? सञ्चालन चाहिँ कसरी गरिरहनु भएको छ विद्यालय? विद्यार्थी सिकाइलाई हामीले पार्ट टाइम व्यवस्थापन गरेका छौँ। 100 दिनको प्रश्नावली बनाएर विद्यार्थी स्वाध्यायन सामग्री बनाएर पनि हामीले विद्यार्थीलाई हामी आफै तयार गरेर वितरण गरेका छौँ। मिडिया मार्फत पनि पढ्न सम्भव हुनेहरूलाई त्योसँग जोड्ने काम गरेका छौँ। विद्यार्थीसँग यसअघि हामीले टोलमा शिक्षक पठाएर भेटेर उनीहरूलाई होमवर्क दिने र होमवर्क करेक्सन गर्ने, विद्यार्थीहरूलाई पठन पाठनमा लगाउने खालको काम पनि गऱ्यौँ। अहिले अब विद्यालयमा बिहान 6 बजेदेखि बेलुकी 6 बजेसम्म 12 घण्टा विद्यालयलाई खुला राखिन्छ। विद्यार्थी पार्ट टाइममा आउँछन्, भौतिक दूरी कायम गर्ने, सेनिटाइजर मास्कहरूको प्रयोग गर्ने, कसैलाई पनि रुगाखोकी वा अरू सिम्टम छ भने विद्यालय नआउने उसले शिक्षकलाई सूचना गर्छ, हामी उसलाई हस्पिटल लान्छौँ। स्वस्थ विद्यार्थीहरूलाई विद्यालयमा राखेर पढाउने, त्यो पनि एउटा कक्षामा 10 देखि 15 जनाको व्यवस्थापन गरेर नियमित कक्षा सञ्चालन गर्ने गरी हामीले सुरु गरिरहेछौँ। त्यो सञ्चालन भइरहेछ। गजबको काम गर्नु भएको छ मेयर साहब। अन्तमा निर्वाचित हुनु अघि नगरको विकास र जनजीविकाका सवालमा धेरै आकर्षक नारा अघि सार्नु भएको थियो। 3 वर्षपछि फर्केर हेर्दा गर्व गर्न लायक यो काम गरेँ भनेर 5वटा काम जनतालाई के छन् बताइदिनुहोस् न। अब यी गर्व गर्ने लायक काम भनेको हामीले एउटा दीर्घकालीन सोच सहितको प्रोफाइल योजना बनाएका छौँ, त्यो एउटा गर्व गर्ने लायक कुरा हो। दोस्रो कुरा, हामीले प्रशासनिक भवन बनाएका छौँ, त्यो अब कम्प्लिट हुँदैछ, 1 महिनामा
फोहोर मैला व्यवस्थापनको सायद नेपालकै उत्कृष्ट व्यवस्थापन हामीले गरेका छौँ भन्ने हाम्रो गर्व छ। कमसेकम 8 देखि 10 लाख रुपियाँ वार्षिक फोहोर बेचेर आम्दानी गरिरहन्छौँ। महिनाको 50-60 हजारदेखि लाख रुपियाँसम्म हाम्रो बिक्रीबाट फोहोरको पैसा आउँछ। यसरी हामीले व्यवस्था गरेका छौँ र सँगसँगै हामी कहाँ एउटा ठुलो गुफा छ जुन 3 घण्टासम्म जाँदा पनि त्यसको अन्त्य पत्ता लागेको छैन। त्यसको वरिपरि पार्क सहितको व्यवस्थापन गरेर त्यो गुफालाई अन्तर्राष्ट्रिय जगतसम्म प्रचारमा लैजाने काम गरिरहेछौँ भने अर्को प्याराग्लाइडिङको हबको रूपमा विकास भएको छ। भिरकोटको वार्ड नम्बर 5 को सोरेक मैदान, त्यहाँ पार्क सहित र प्याराग्लाइडरहरूलाई र अरूलाई पनि व्यवस्थापन हुने गरी होमस्टेको व्यवस्था समेत गरेर अन्तर्राष्ट्रिय जगतको मान्छे पनि त्यहाँ आएर बस्न वा विचरण गर्न सक्ने खालको व्यवस्थापन हामीले गरेका छौँ भने त्यहाँसम्म जाने सक्सेस मार्गहरूको पूर्ण रूपमा पक्की भएको छैन। 1 वर्षभित्रमा सबै पक्की पनि हुन्छ। आँधी खोला हाम्रो एउटा सम्पत्ति र वरदान हो। त्यसलाई त्यहाँ भएको ओभरब्याङ्कलाई बाहिर निकालेर ल्याउने र त्यसलाई हामी आफैले प्रशोधन गरेर त्यसलाई धोएर चालेर वितरण गर्ने खालको व्यवस्थापनको लागि हामी मेसिन जडान गर्दैछौँ। अहिले हाम्रो डिजिटल प्रोफाइल प्रत्येक व्यक्तिको विवरण सहितको डिजिटल प्रोफाइल भएको छ। 1 महिनाभित्रमा हामीले त्यसलाई बाहिर प्रचारमा ल्याउँछौँ। त्यो हामीले तयार गरेका छौँ। हामी यसरी अगाडि बढेका छौँ। मेयर साहब निकै राम्रो काम गर्नुभएको रहेछ। यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यो अवसर दिलाएर आफ्नो भएको विवरण जानकारी गराउने जुन अवसर दिनुभयो त्यसको लागि एबी न्युज र तपाईँलाई हार्दिक धन्यवाद। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। सडक कालोपत्री अभियानमा जुटे सिन्धुपाल्चोकका 4 पालिका। केन्द्रसम्म पुग्ने सडक धमाधम कालोपत्री। बाटो चिल्लो भएपछि गाउँका उत्पादन बिक्नेमा स्थानीय आशावादी। भोट बैंक मात्र भए धरानका सुकुम्बासी। 2.5 दशकदेखि समाधान भएन समस्या। हराउन थाल्यो दलप्रतिको विश्वास र भरोसा। उपमहानगर भन्छ काम गरिरहेकै छौं। 49 सालदेखि घिसिपिटी बन्दैछ फेवाताल किनारको सडक। नभयो गुणस्तरीय काम, नहट्यो पर्यटक पार्किङको जाम। पर्वत जोड्ने योजना अझै अलमलमा। उदयपुर मन्त्र जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। विश्वमै अहिले कोरोना भाइरसको संक्रमण दर बढ्दो क्रममा छ भने मृत्युदर पनि ओह्रालो लाग्न सकेको छैन। चीनको वुहानमा कोरोना भाइरस देखिएको झण्डै 1 वर्षको अवधिमा संसारभर धेरै मान्छेले ज्यान गुमाइसकेका छन्। नेपालमा पनि कोरोना संक्रमण बढिरहेको छ। सरकारी अस्पतालहरूले बिरामी थेग्न सक्ने अवस्था नदेखिएपछि स्थानीय तहहरू आफैले अस्थायी अस्पताल निर्माण गर्नुपर्ने बाध्यता आइपरेको छ। कतिपय स्थानीय तहले यस्ता अस्थायी अस्पताल निर्माण गरिसकेका छन् भने कतिपयले स्थापना गरिरहेका छन्। मागदीबाट पालिका खबरदाता सन्तोष गौतमको एक रिपोर्ट। कोरोना महामारीको कहरमा संसार नै जुधिरहेको बेला नेपालका सुगम र दुर्गम सबै स्थानमा कोरोनाबाट बच्न र सुरक्षित रहन सामान्यदेखि स्थानीयसम्म अस्पताल निर्माण भइरहेका छन्। म्याग्दीको मालिका गाउँपालिकाको केन्द्र दरबाङमा पनि कोरोना अस्पताल र प्री आइसोलेसन स्थापना भएको छ। कोरोना संक्रमितको उपचारका लागि मालिका गाउँपालिकाले कोरोना अस्पताल र प्री आइसोलेसन बनाएको हो।
500 कोरोना अस्पतालका साथै 1500 क्षमताको प्री आइसोलेसन कक्ष स्थापना गरिएको छ। जनप्रिय माविको आधारभूत तहको भवनका 6वटा कोठामा कोरोना अस्पताल र प्री आइसोलेसन बनाएको गाउँपालिकाले त्यहाँ 1 जना चिकित्सक, 2 जना स्टाफ नर्स र 1 जना कार्यालय सहयोगी नियुक्त गरिसकेको छ। 5 बेडको यो आइसोलेसन कक्ष र हामीले प्री आइसोलेसन 15 कक्षको चाहिँ हामीले 15 बेडको चाहिँ आइसोलेसन तयार पारेका छौँ र साथसाथमा हामीले यो कोरोना अस्पताल अस्थायी कोरोना अस्पताल गर्नको लागि डाक्टर सहितको हाम्रो 2 जना स्टाफ नर्स हैन 1 जना कार्यालय सहयोगी र हामीले 4 जनाको स्टाफहरू पनि हामीले व्यवस्थापन गरिसकेका छौँ। चिकित्सक, स्वास्थ्य कर्मी र संक्रमितको आवासका लागि फरक फरक कोठा बनाइएको छ। त्यसलाई घेराबारा पनि गरिएको छ। कोरोना संक्रमितको उपचारका लागि आवश्यक अक्सिजन सहितको उपकरण र औषधिहरूको व्यवस्थापन गरिएको छ। लक्षण नभएका संक्रमितलाई प्री आइसोलेसन, सामान्य लक्षण भएकालाई कोरोना अस्पताल र जटिल समस्या देखिए बेनी र पोखराका अस्पतालमा रिफर गर्ने व्यवस्था मिलाइएको छ। डाक्टर सहित 1 जना डाक्टर र 2 जना स्टाफ नर्स अनि 1 जना कार्यालय सहितको हाम्रो यहाँ टिम छ र यहाँ हाम्रो 5 बेडको कोभिड हस्पिटल पनि बनिसकेको छ र त्यसमा चाहिने सामानहरू अक्सिजन सहित डिजिटल बेबी सेट सहित पल्स अक्सिमिटरदेखि लिएर थर्मागनदेखि लिएर सिम्टोमेटिक ट्रिटमेन्ट गर्ने मेडिसिनदेखि लिएर हाम्रो सम्पूर्ण तयारी भइसकेको छ। कोरोना अस्पताल स्थापना र सञ्चालनका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 10 लाख रुपैयाँ बजेट पठाएको थियो। कोरोना महामारी नियन्त्रणका साथै अन्य प्राकृतिक विपद व्यवस्थापनका लागि मालिका गाउँपालिकाले चालु आर्थिक वर्षमा 1 करोड 76 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। दरबाङमा काम गर्ने 1 जनामा कोरोना संक्रमण पुष्टि भएपछि गत 20 कार्तिकदेखि पालिकाको केन्द्र, दरबाङ बजार गाउँपालिका, बैंक, वित्तीय र सहकारी संस्थाको सेवा 1 हप्ताका लागि बन्द गरेर स्वास्थ्य परीक्षण र सचेतनामूलक अभियान पनि सञ्चालन गरिएको थियो। हामीहरूले उसलाई चाहिँ मनोबल दिनुपर्छ, उसलाई गर्ने सहयोग गर्नुपर्छ, हामी एक हुनुपर्छ, मानवता चाहिँ सहयोग भावना लिएर उसलाई चाहिँ कोरोनाबाट जिताउनुपर्छ भन्ने हाम्रो एउटा मालिका गाउँपालिकाको एउटा चाहिँ दरबाङ वडा नम्बर 6 को एउटा चाहिँ हाम्रो जस एउटा टिमको मालिका गाउँपालिका लगायत म्याग्दीका स्थानीय तहले प्रशासन, सुरक्षा निकाय, सामाजिक सङ्घ संस्था र समुदायसँगको सहकार्यमा कोरोना अस्पताल सञ्चालनका साथै जनचेतना अभिवृद्धिका लागि चालेको कदम यस क्षेत्रमा कोरोना नियन्त्रणमा प्रभावकारी बन्ने अपेक्षा गरिएको छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आज दिनभर कुन पालिकामा के भयो, सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। कोरोना भाइरसको संक्रमण रोकथाम र नियन्त्रणका लागि म्याग्दीको बेनी नगरपालिकामा गत 11 दिनदेखि जारी लकडाउन खुल्यो। स्थगित गरिएका सेवा र बजार खुला गर्ने नगरपालिकाको निर्णय। रूपन्देहीको सियारी गाउँपालिकाद्वारा अति विपन्न परिवारलाई 11 वटा घर निर्माण गरी हस्तान्तरण। 44 लाख बजेटमा 11 घर निर्माण। पूर्व सांसद वीर बहादुर लामाको निधनमा मकवानपुरको इन्द्र सरोवर गाउँपालिकामा सार्वजनिक विदा। लामाको बौद्ध परम्परा अनुसार काठमाडौँको स्वयम्भूमा अन्त्येष्टि। हुम्लाको खारपुनाथ गाउँपालिकाले कोरोनाको कारण बन्द रहेका शैक्षिक संस्था सञ्चालनमा ल्यायो। पठन पाठन सुरु भएपछि विद्यार्थी दङ्ग। कास्कीको मादी गाउँपालिकाले 1 घर 1 व्यक्तिको PCR परीक्षण गर्ने। स्वास्थ्य कर्मीहरूमा कोरोना पुष्टि भएपछि पालिकाको सेवा मङ्सिर 2 गतेसम्म बन्द। बैतडीको सुर्नया गाउँपालिकाको कार्यालय गाउँपालिकाका अध्यक्ष वीरबहादुर विष्टले छापामार शैलीमा पवितामा सारेको भन्दै स्थानीय आक्रोशित, कामकाज प्रभावित। दाङको राप्ती गाउँपालिका 4 मौरीघाटमा ना 61 3344 नम्बरको ट्रक र रा 5 प 67 33 नम्बरको मोटरसाइकल एक आपसमा ठोक्किँदा 3 जनाको मृत्यु। ट्रक र मोटरसाइकल प्रहरीको नियन्त्रणमा। लमजुङको दोर्दे गाउँपालिकाले सुरु गर्यो हेलो आमा कार्यक्रम। नियमित गर्भ र सुत्केरी जाँच गराउनेलाई उपहार। म्याग्दीको मङ्गला गाउँपालिका 5 छिसङवाङमा नदीमा डुबेर 16 वर्षीय शङ्कर विकको मृत्यु। गोताखोरको टोलीले विकको शव निकाल्यो। लमजुङको मर्स्याङदी गाउँपालिकामा प्याराग्लाइडिङ उडानको सफल परीक्षण। अब नियमित प्याराग्लाइडिङ गर्न सकिने। स्याङ्जाको गल्याङ नगरका नगर कार्यपालिका सदस्य तथा वडा 10 का वडा सदस्य हिमलाल विकको निधन भएपछि शोकमा बुधबार नगरपालिका बन्द।
तिहार नजिकिँदै गर्दा काठमाडौँको दक्षिणकाली नगरपालिकाका व्यवसायी बीच सेलरोटी बनाउने प्रतिस्पर्धा। विजयीलाई नगर प्रमुख मोहन बस्नेतले नगदसहित प्रशंसापत्रले सम्मान गरे। रूपन्देहीको बुटोल उपमहानगरका विद्यालयमा स्थानीय पाठ्यक्रम लागू। बुटोल र सेरोफेरोको ऐतिहासिक महत्त्व झल्काउने नयाँ पाठ्यपुस्तक पनि सार्वजनिक। सामाजिक सुरक्षा वितरण गर्ने फाँटका कर्मचारीको बदमाशीका कारण जुम्लाको चन्दननाथ नगरपालिकाका ज्येष्ठ नागरिकले भत्ता पाएनन्। भत्ता दिन पटक पटक आग्रह गर्दा पनि नगरपालिकाले सुनवाई नगरेको ज्येष्ठ नागरिकको गुनासो। तनहुको शुक्ला गण्डकी नगरपालिका र भिमाद नगरपालिकाको सिमाना हुँदै बग्ने बरखोलामा पुल निर्माण सुरु। गण्डकी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री किरण गुरुङद्वारा पुलको शिलान्यास। चालु आर्थिक वर्षको बजेट अझै नल्याएका 35 पालिकालाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्पष्टीकरण सोध्यो। ती गाउँपालिका र नगरपालिकाले 15 दिनभित्र मन्त्रालयमा जवाफ पठाउनु पर्ने। ताप्लेजुङको फुङलिङ नगरपालिकामा थपे 5 जना कोरोना संक्रमित थपेपछि नगर क्षेत्रमा उच्च सतर्कता। रुकुम पश्चिमको सानेभेरी गाउँपालिका 1 पक्रैया गाउँका 161 घरधुरीमा एक घर एक धारा जडान। आयोजनाको कर्णाली प्रदेशका सांसद गोपाल शर्माले गरे उद्घाटन। रूपन्देहीको देवदह नगरपालिकाले विद्यालयबाट क्वारेन्टिन हटायो। नगरका 48 विद्यालयलाई अटोमेटिक सेनिटाइजर मेसिन वितरण। र सङ्घीय सरकारले हरेक वर्ष 15 जना विद्यार्थीलाई छात्रवृत्ति दिएर स्नातकोत्तरमा संहिता विषय पढाउने। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र काठमाडौँ विश्वविद्यालयको व्यवस्थापन स्कुलबीच सम्झौता। अब अट्नेछन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। सडक कालोपत्री अभियानमा जुटे सिन्धुपाल्चोकका 4 पालिका। केन्द्रसम्म पुग्ने सडक धमाधम कालोपत्री। बाटो चिल्लो भएपछि गाउँका उत्पादन बिक्नेमा स्थानीय आशावादी। भोट बैंक मात्र भए धरानका सुकुम्बासी। 2.5 दशकदेखि समाधान भएन समस्या। हराउन थाल्यो दलप्रतिको विश्वास र भरोसा। उपमहानगर भन्छ काम गरिरहेकै छौं। 49 सालदेखि घिसिपिटी बन्दैछ फेवाताल किनारको सडक। नभयो गुणस्तरीय काम, नहट्यो पर्यटक पार्किङको जाम। पर्वत जोड्ने योजना अझै अलमलमा। उदयपुरमा अन्तर्राष्ट्रिय मापदण्डको बस पार्क बन्दै। प्रदेशकै नमुना पार्क बनाउन दिलो ज्यान दिएर जुट्यो त्रियुगा नगरपालिका। म्याग्दीको मालिकाले बनायो अस्थायी कोरोना अस्पताल। गाउँमै डाक्टर आउने भएपछि स्थानीयले पाउने भए विशेषज्ञ सेवा। र स्वास्थ्य हुँदै खेतसम्मै पुग्यो कोरोना असर। सयपत्रीले ढकमक्क देखिने ललितपुरको लेलेका खेत उराज। नभयो उत्पादन, नबिक्यो फुल। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
तिहार अर्थात् दीपावली भन्ने बित्तिकै हाम्रा आँखामा रङ्गी-चङ्गी फूल नाच्छन्, थरी-थरीका बत्ती खेल्छन्। खासमा दीप वा बत्तीहरूको चाड भनिन्छ तिहार वा दीपावलीलाई। तर यही दीपावलीमै थरी-थरीका फूलले घर, कार्यालयदेखि दाजुभाइ, दिदी बहिनीका गलासम्म सजाइन्छ। तिहारको समयमा नेपालमा उत्पादित फूलले नपुगेर करोडौँ रुपैयाँ बराबरको फूल भारत लगायतका देशबाट आयात गर्नुपर्ने अवस्था पनि छ। तर स्वदेशमै उत्पादित फूलले भने पर्याप्त बजार नपाउने अवस्था त छ नै। अहिले त कोरोनाका कारण फूल कृषकले समेत पर्याप्त उत्पादन गर्न सकेनन्। ललितपुरबाट पालिका खबरदाता सन्तोष दाहालको एक रिपोर्ट। गत वर्षहरूमा फूल बेचेर 50,000 रुपैयाँसम्म कमाउने ललितपुरको गोदावरी नगरपालिका लेले डिगाउँका शम्भु सिलवालको घरमा यसपालि घनागनमा केही बोट मात्र सयपत्री फुलेका देखिन्छन्। विगतका वर्ष खेतबारीमा सयपत्री रोपेर व्यापार गर्ने सिलवालले यस वर्ष भने त्यो मेहनत ठ्याक्कै खेर फ्याले। पहिले तिहारमा खुब हर्षले विभिन्न प्रकारका फूल उत्पादन गर्ने माला बनाएर बजारमा बिक्री वितरणका लागि लाने गरेका थिए उनले। तर यसपटक त्यसो गर्न पाएनन्। अहिले कोरोनाले गर्दाखेरि लकडाउन यता उही बजार मार्केट कस्तो हुन्छ। अस्ति यो ग्रुप आएको थियो, आएर 2-4 दिनपछि हामी आउँछौँ होइन। आएर तपाईँहरूलाई बैनापट्टा दिन्छौँ हामी, फुल चाहिँ यसरी चलाउनु पर्छ। तपाईँहरू बजार आफै पनि लानुहुन्छ कि? हामी आफै पनि लान्छौँ, गाडी आफै खोजेर होइन, रिजर्भ गरेर अब आफ्नो घर 500 घर कति फुल अनुसारको मान्छे हेरेर। फुल धेरै छ भने 2 जना कहाँ लड्नुहुन्छ? हामी लगानी कि विशाल बजार न्यु रोड काम मिल्छ आफैले लड्छ। हरेक वर्ष तिहार आउँदा ललितपुरको लेलेका खेतबारी सयपत्री फूलले ढकमक्क हुन्छन्। झिलिमिली चाडको रूपमा मनाइने तिहारमा सयपत्री, मखमली लगायतका फूल नभई हुँदैन। तिहारको समयमा लेलेमा फुलेका फूल लगनखेलदेखि विशाल बजारसम्म मालाका झुप्पा बनेर पुग्छन्। विश्वव्यापी फैलिएको कोरोना महामारीका कारण यसपालि भने लेलेका कृषकले फूल उत्पादन कम गरेका छन्। बजार नपाउने डरले गर्दा अघिल्ला वर्ष जस्तो फूल बेचेर तिहार मानौला भन्ने उत्साह लेलेवासीमा छैन। विगतका वर्षहरूमा लेलेबाट 50 लाख रुपैयाँसम्मको फूल बिक्री हुने भए पनि यस वर्ष 10 लाख रुपैयाँको हाराहारीमा मात्र व्यापार हुने आकलन गरिएको छ। आगामी वर्षहरूमा फूलको पकेट क्षेत्र घोषणा गर्न सकिने भए पनि यस क्षेत्रमा हालसम्म फूल खेती प्रवर्धनका लागि राज्यका कुनै तहबाट खासै कार्यक्रम छैनन्। आगामी वर्षहरूमा कृषकलाई मल, बिउ तथा उचित तालिमको व्यवस्था गर्न सके यहाँको फूल उत्पादनमा वृद्धि हुन सक्ने सम्भावना भने प्रशस्त छ। लगभग विशाल बजार लगनखेल मुख्य चोकमा चाहिँ तपाईँहरूले त्यहाँ गएर चाहिँ यसो आफैले पनि बुझ्दाखेरि पनि यहाँका चाहिँ पुष्प खेती गर्ने मान्छेहरू भनौँ न, पुष्प खेती भनेर त्यो गोदावरीहरूतिर जस्तो चाहिँ होइन। ठ्याक्कै तिहारलाई युज हुने सयपत्री फुलहरू चाहिँ अधिकतम यहाँबाट चाहिँ जाने अनि व्यापारीहरू पनि अधिकतम भेटिन्छ बजारमा। तर यसपालि चाहिँ के हुने त्यो अन्यल छ, फुल त छ नभएको। यो तिहारमा भने लेले मात्र होइन, बडीखेल, गोदावरी, चापागाउँ, झरुवारासी, गोदामचौर र बिसङ्खो लगायत क्षेत्रमा सयपत्री फुल उत्पादन कम भएको छ। स्वदेशमै उत्पादन गर्न सकिने फूल खेतीलाई सरकारको र सरोकारवाला निकायको पर्याप्त ध्यान नपुग्नाले करोडौं रुपैयाँका फूल विदेशबाट आयात गर्नु परिरहेको छ। यसपटक त कोरोना कहरको प्रभाव पर्यो अन्य क्षेत्रमा जस्तै फूल खेतीमा पनि। तर आगामी वर्षका लागि फूलमा आत्मनिर्भरतातर्फ पो ध्यान दिने हो कि? पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। सडक कालोपत्री अभियानमा जुटे सिन्धुपाल्चोकका 4 पालिका। केन्द्रसम्म पुग्ने सडक धमाधम कालोपत्री। बाटो चिल्लो भएपछि गाउँका उत्पादन बिक्नेमा स्थानीय आशावादी। भोट बैंक मात्र भए धरानका सुकुम्बासी। 2.5 दशकदेखि समाधान भएन समस्या। हराउन थाल्यो दलप्रतिको विश्वास र भरोसा। उपमहानगर भन्छ काम गरिरहेकै छौं। 49 सालदेखि घिसिपिटी बन्दैछ फेवाताल किनारको सडक। नभयो गुणस्तरीय काम, नहट्यो पर्यटक पार्किङको जाम। पर्वत जोड्ने योजना अझै अलमलमा। उदयपुर मन्त्रा हस्त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सकिनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सकिनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।